भूउपग्रहीय दिशा निर्देशीय प्रणाली सम्बन्धी अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी काठमाडौँमा सुरु भएको छ। विकास उन्मुख राष्ट्रहरूको दिगो सामाजिक तथा आर्थिक विकासमा सघाउ पुग्ने उद्देश्यका साथ गोष्ठी आयोजना गरिएको आयोजकको भनाइ छ। नेपालमा गएको शक्तिशाली भूकम्प पश्चात राष्ट्रको पुनर्निर्माणमा भौगोलिक सूचनाको प्रयोग र उपयोगिताका विषयमा नलेज एक्सपिरियन्स र नयाँ आविष्कारको जानकारी एक आपसमा सेयर गर्ने रहेको थियो। यसै निरन्तरता स्वरूप नापी विभागले अहिले यो अन्तर्राष्ट्रिय गोष्ठीको आयोजना गरेको छ। यस गोष्ठी पनि अन्तर्राष्ट्रिय स्तरको यस जिएनएसएस क्षेत्रको पहिलो गोष्ठी हो भन्ने मलाई लाग्दछ। यस कार्यक्रमलाई सर्वे डिपार्टमेन्ट र युनुसाको संयुक्त आयोजना र इन्टरनेसनल कमिटी अन जिएनएसएस आइसिजीको सहयोग र सह आयोजनामा सञ्चालन गरिएको छ। मलाई विश्वास छ कि यस गोष्ठीले नीति निर्माता अनुसन्धानकर्ता वैज्ञानिक तथा जिएनएसएस प्रविधि प्रयोगकर्तालाई थप जानकारी तथा राष्ट्रको समग्र विकासमा यस प्रविधिको प्रयोगको बारेमा थप अवेरनेस क्रिएट गर्न सहयोग गर्नेछ। पाँच दिनसम्म चल्ने गोष्ठीमा विभिन्न 33 राष्ट्रका 63 जना अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता रहेको छ। गोष्ठी भूकम्प पश्चातको पुनर्निर्माण कसरी गर्ने भन्नेमा केन्द्रित रहने आयोजकले जनाएका छन्।